सुखी न भवन्तु। तपाईको सुस्वास्थ्य समृद्धि र प्रगतिका लागि हार्दिक शुभकामना अर्पण गर्छु। शान्त भएर श्रवण गर्न सक्नुहोस्, चाहे पुरुष चाहे स्त्री। जति तपाईँ शान्त रहन सक्नुहुन्छ नि त्यति तपाईँको लामो आयु बन्दै जान्छ। तपाईँको आवेग र आवेशले तपाईँलाई कहिल्यै पनि जीवनमा राम्रो हुँदैन। यो शुभेच्छा प्रकट गर्दै 2077 साल माघ 26 गतेका दिन तपाईँले यो एक उपाय गर्नुहोस्। तपाईँले गरेको यो एक उपाय तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। यो महत्त्वपूर्ण भिडियो अनिवार्य रूपमा तपाईँले अन्तसम्म हेर्नु होला। हाम्रो जीवनमा तिलको अत्यन्तै ठुलो महत्त्व छ। भगवान शिवको पूजामा पनि तिलको प्रयोग गरिन्छ, भगवान श्रीहरि विष्णुको पूजामा पनि तिल प्रयोग गरिन्छ, अनिवार्य रूपमा प्रयोग गरिन्छ। यानि कि तिल बिना भगवान विष्णुको पूजा पनि सफल मानिँदैन। तिल शनि राहु र केतुलाई शान्त गर्ने भनेर पनि खास भनिन्छ। तिल कालको प्रतीक हो, अथवा तिल के को समयको प्रतीक हो। मेरो समाधान सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा यो तिलले चाहिँ यी कुराहरूलाई बुझाउँछ। माघ महिनाको कृष्ण पक्षमा तिलको सर्वाधिक महत्त्व छ। हाम्रो समय राम्रो बनाउनका लागि हामीले तिलको प्रयोग गर्ने गर्छौँ। यसैमध्ये महत्त्वपूर्ण एकादशी हो शर्तिला एकादशी, जुन 2077 साल माघ 26 गते परेको छ। यस वर्षका लागि तिललाई 6 प्रकारले प्रयोग गरिन्छ। यो दिन शर्तिला एकादशीका दिन 6 प्रकारले तिलको प्रयोग गर्नुपर्छ। तिललाई रोगमुक्ता भनिन्छ, दुर्भाग्यमुक्ता भनिन्छ। यो दिन तिललाई 6 प्रकारले तपाईँले पनि प्रयोग गर्नुहोस्। नझुकिकन रोगमुक्त रहन, सुख समृद्धि प्राप्त गरेर आफ्नो जीवन सार्थक बनाउनका लागि तिललाई 6 प्रकारले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब कसरी 6 प्रकारले प्रयोग गर्ने त? नम्बर 1, पहिलो कुरा शरीरमा तोरीको तेल लगाउने र पानीमा तिल मिसाएर स्नान गर्ने। नम्बर 1 के गर्ने त? तपाईँले आफ्नो शरीरमा तोरीको तेल लगाउने र पानीमा तिल मिसाएर स्नान गर्ने। नम्बर 1। नम्बर 2, पञ्चामृत वा तिल मिसाएर भगवान विष्णुको स्नान गराउने। नम्बर 3, तिलको धुलोको लेप बनाएर शरीरमा लगाउने अनि केही मिनटपछि मात्र तपाईँले नुहाउने गर्न सक्नुहुन्छ। अब तपाईँले तिलको तेल लगाएर त्यसपछि नुहाउँदा पनि हुन्छ। तपाईँले है तिलको तेल तपाईँसँग छ भने तपाईँले शरीरमा लगाउने र त्यस केही समयपछि एक आधा घन्टा पछाडि तपाईँले नुहाउने गर्दा पनि तपाईँलाई राम्रो हुन्छ। है शरीरमा लगाउने अनि केही मिनटपछि नुहाउने। त्यसै गरी नम्बर 4 तिलको मिष्टान्न लड्डु बनाएर भगवान्लाई भोग लगाउने, अर्पण गर्ने, चढाउने, शुद्ध मनले अर्पण गर्ने गर्नुपर्छ। नम्बर 5, भगवान विष्णुको प्रतिमामा तिलको वर्षा गर्ने र वर्षा गर्ने भनेको अर्पण गर्ने, यसरी माथिबाट अर्पण गराउँदा यसरी खसाउने र तिल गरिबलाई दान दिन पनि तपाईँको लागि सक्नुहुन्छ। तपाईँले गर्न सक्नुहुन्छ 6 कर्ममध्ये यो पनि तपाईँले गर्न सक्नुहुन्छ। र तिलको हवन गर्ने, के गर्ने? हवन गर्ने। यी 6 तरिकाले तिलको प्रयोग गर्नुपर्ने मान्यता छ, विश्वास छ। र यो तिलको स्नान तपाईँले सूर्योदयभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ है। ब्रह्म मुहूर्तको समयमा सूर्य उदाउनुभन्दा अगाडि तपाईँले गरिसकेको हुनुपर्छ। यसले हामीलाई रोगबाट मुक्ति मिल्दछ, शनि राहु शान्त हुन जान्छन् तपाईँले यो कर्म गर्नुभयो भने। र भगवान्लाई तपाईँले पञ्चामृतमा तिल मिसाएर स्नान गराउनाले दुर्भाग्यको अन्त्य हुने शास्त्रीय विश्वास छ। र घरमा लक्ष्मी प्रवेश हुने मान्यता रहिआएको छ। जुन हामीले तिलले हवन गर्छौँ यसले जति पनि हाम्रो हामीप्रति र हाम्रो घरप्रति जति पनि खराब नजरहरू, नेगेटिभ इनर्जी, नकारात्मक ऊर्जाहरू छन् ती सबै समाप्त भएर जाने मान्यता पनि छ। र यो लक्ष्मी घरभित्र प्रवेश गर्ने र अलक्ष्मी टाढा जाने विश्वास पनि गरिन्छ। त्यसैले यी कामहरू अवश्य तपाईँले गर्न सक्नुहुन्छ। यति गर्नाले तपाईँको घर धनधान्य रहने र तपाईँको जीवनमा आइपर्ने व्यथा व्यथा पीडा होइन बाध्यता सङ्कटहरू तपाईँको जीवनबाट समाप्त भएर जाने, तपाईँबाट टाढा जाने कुरा बताइएको छ। तपाईँले यो कर्म गर्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण कर्मका रूपमा मानिन्छ यो, तपाईँले गर्न सक्नुहुन्छ। अब यो दिनको एकदमै महत्त्वपूर्ण विषयवस्तु भनेको यो आजको भिडियोको महत्त्वपूर्ण पोइन्टमा म आइपुगेको छु।
2077 साल माघ 26 गते तपाईँले नबिर्सिकन गर्नुपर्ने एउटा कर्म एउटा काम के हो त म यो विषयमा आइपुगेको छु। जुन सर्तिला एकादशीको दिन गर्ने भनेको माघ 26 गते सर्तिला एकादशीको दिन परेको छ, यो दिन तपाईँले मासको दाल पिसेर पिठो बनाउनुहोस्। त्यसमा पनि तपाईँले जुन मासको पिठो पिस्नुहुन्छ नि यो पिठोबाट एउटा दियो तयार पार्नुहोस् र यसमा 11 बत्ती राख्नुहोस्। अब जस्तो हामी माटोको दियो बनाउँछौँ, माटोको दियोको सट्टा मासको पिठाको दियो बनाउनुहोस्। मासको पिठो मुछ्ने मुछेर मजाले माडेर है जुठो पानी जुठो पिठो तपाईँले प्रयोग गर्न पाउनुहुन्न, शुद्ध प्रयोग गर्नुहोला र एउटा दियो तयार पार्नुहोस् र यसमा 11 बत्ती राखिदिनुहोस् र त्यसमा तिलको तेल राखिदिनुहोस्। मासको पिठाको दियोमा तिलको तेल राख्नुहोस् र साँझको समयमा भगवान् विष्णुको नाम स्मरण गर्दै तपाईँले यो दियो जलाउनुहोस्। बुझ्नुभयो नि तपाईँले यहाँसम्म? साँझको समयमा तपाईँले जुन 11 दियो बनाउनुहुन्छ त्यो दियोमा तिलको तेल हाल्नुहुन्छ र विष्णु भगवानको नाममा अर्पण गर्नुहोस्, चढाउनुहोस्, भगवान् विष्णुको पूजा गर्नुहोस् र प्रार्थना गर्नुहोस्, भगवान् मलाई हर समस्याबाट रक्षा गर्नुहोस्, हरेक विपत्तिबाट मलाई रक्षा गर्ने जिम्मा हजुरको भयो भनेर तपाईँले पूर्ण निष्ठता र विश्वासका साथ समर्पित हुनुहोस् विष्णु भगवान्प्रति। र अब तपाईँले यी कर्महरू गरिरहँदा विष्णु भगवान्का लागि तयार पार्ने पूजा सामग्रीहरू तपाईँ आफू किसिमले विष्णु भगवान्को पूजा गर्दा जे जे प्रयोग गर्नुहुन्थ्यो त्यो प्रयोग गर्न सक्नुहुन्छ होइन साँझको समयमा। अब यो बिहान तपाईँले यो कर्म गर्नुहुन्छ भने बिहान तपाईँले सकेसम्म यो दिन एक छाक मात्रै भोजन खानु तपाईँको लागि राम्रो हुन्छ, त्यसमा पनि नुन तेल नखाइदिनु भयो भने अझ राम्रो हुन्छ। यति कर्म तपाईँले गर्नुभयो भने तपाईँको जीवनका दुर्भाग्यहरू तपाईँको घरभित्र भएका खराब आत्माको नकारात्मक ऊर्जाको बास पनि हटेर जानेछ, नष्ट भएर जानेछ र जीवन तपाईँको रोगमुक्त हुनेछ, दुर्भावनामुक्त हुनेछ र दुर्भाग्यमुक्त हुनेछ। यो सर्तिला एकादशीको दिन पाएर तपाईँले यति कर्म गर्नुभयो भने तपाईँलाई बहुतै राम्रो लाभ हुन्छ मेरो समाधानी मित्र है। एकपटक फेरि तपाईँलाई एक स्मरण गराउँछु, तपाईँले मासको दाल पिस्ने पिठो बनाउने है पिठो बनाएर त्यसमा तपाईँले अब पानी मिसाएर मुछ्ने भनिसकेपछि त पानी मिसाउनु पऱ्यो भन्नै पर्दैन, तपाईँले बुझिआएको कुरा हो। मासको पिठोबाट मात्रै त दियो कसरी बन्छ र होइन, पानी मुछ्ने पानीले मुछेर मजाले पिठो माड्ने र माडिसकेपछि पिठो जब तयार हुन्छ त्यसलाई चाहिँ दियोको आकार बनाउने दियो बनाउने कतिवटा 11 दियो बनाउने अथवा तपाईँले 11 बत्ती राखिदिने 11 बत्ती अलग अलग दियो बनाएर तपाईँले 11 दियो राख्न पनि सक्नुहुन्छ। अब तपाईँले ठुलो दियो बनाउनु भयो एउटै भने पनि 11 बाती तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। तिलको तेल राखिदिनुहोस् र त्यो उसमा चाहिँ सकेसम्म तपाईँले 11 दियो नै बनाएको राम्रो हुन्छ र त्यसमा तिलको तेल हालेको राम्रो है। साँझको समयमा तपाईँले भगवान् विष्णुको नाम उच्चारण गर्दै उहाँको पूजा गर्दै यो दियो तपाईँले जलाउनुहोस्। यति कर्म गर्नुभयो भने भगवान् विष्णुको पूजा आराधनामा यति कष्ट तपाईँले अपनाउनु हो भने तपाईँको लागि अत्यन्तै राम्रो लाभ मिल्छ, तपाईँलाई बहुतै सकारात्मकता थपेर आउँछ जीवनमा। अब तपाईँ यहाँ कन्फ्युज नहुनुहोला, तपाईँ अलिकति कन्फ्युज हुनुभयो कि भन्ने मलाई लाग्छ। सकेसम्म तपाईँले 11 मासको दियो बनाउनुहोस् मासको पिठाबाट होइन, अब तपाईँले एउटा दियो तयार पार्दा पनि हुन्छ है। मैले झुक्किनुभयो कि भनेर तपाईँलाई प्रश्न पार्दैछु, एउटा ठुलो दियो बनाएर 11 बाती राख्दा पनि भयो होइन? होइन, तपाईँले सम्भव हुन्छ सक्नुहुन्छ दियो बनाउन तपाईँ एक्सपर्ट हुनुहुन्छ भने 11 दियो बनाएर एक एकवटा बाती राख्दा पनि फरक पर्दैन, तपाईँले जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस्। सकेसम्म 11 दियो बनाएको पनि राम्रो हुन्छ। अब तपाईँलाई अलिकति दियो बनाउने ढङ्ग छैन, अलिकति गाह्रो हुन्छ भने एउटा ठुलो दियो बनाउनुहोस् र त्यसमा 11 बाती राखेर तिलको तेल राख्नुहोस्। यति कर्म गर्नुहोस् तपाईँलाई अवश्यमेव राम्रो हुनेछ। ल त मित्र, आजको लागि विषयवस्तु यहीँ सकिन्छ।
तर एउटा कुरा, कुनै पनि विधि, कुनै पनि उपाय, कुनै पनि व्रत, कुनै पनि उपवास, कुनै पनि पूजा, कुनै पनि आराधना गर्दाखेरि जुन भगवानको नाममा तपाईँले पूजा व्रत गर्नुहुन्छ नि त्यसमा पूर्ण निष्ठता प्रयोग गर्न अत्यन्तै जरुरी छ। यो कुरा मैले उहिलेदेखि भन्दै आएको कुरा हो, नयाँ कुरो होइन। आज पनि जाँदा जाँदै यो कुरा भने ल त तपाईँलाई यी विधिहरूबाट सकारात्मक लाभ मिल्न सकोस्, छुट्ने अनुमति माग्छु। सुखी नभवन्तु।